नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। अहिले क्वार्टर 4 को रिपोर्टहरु धमाधम आइरहेको छ। कमर्शियल बैंकको पनि लगभग 15 देखि 18 वटा बैंकहरुको क्वार्टर 4 को रिपोर्ट आइसकेको छ र अझै धेरैको बाँकी पनि छ र जतिको यो क्वार्टर 4 को रिपोर्ट आइसकेको छ त्यसको फन्डामेन्टल एनालाइसिस गरेर सबभन्दा हाई डिभिडेन्ड दिने क्यापासिटी भएको बैंकहरुको लिस्ट र सबभन्दा फास्ट ग्रो भइरहेको बैंकहरुको लिस्ट लिएर आएको छु र त्यो कम्पनीहरुको फन्डामेन्टल एनालाइसिस गरेर पनि मैले तपाईलाई देखाउने छु आज यो भिडियोमा। सो स्टार्ट गरौँ। त्यो भन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला र अर्को कुरो यो भिडियोमा कुनै पनि कम्पनीको शेयर बाइ र सेलको लागि रेकमेन्डेसन छैन। यो चाहिँ एजुकेशनल पर्पजको लागि मात्र हो। तपाई सिक्नुस् र आफ्नो नलेज र स्किल युज गरेर तपाई आफै बाइ एन्ड सेल को डिसिजन लिनुस्। अब यहाँ हाईएस्ट डिभिडेन्ड पेइङ क्यापासिटी भएको र फास्टेस्ट ग्रोइङ बैंक को लिस्ट मैले राखेको छु। यहाँ दुई साइडमा यतापट्टि जुन हेर्नुहुन्छ हाईएस्ट डिभिडेन्ड पेइङ स्टक यहाँ छ 1 देखि 5 सम्म एनबीएल, सानिमा, एडीबीएल, एनआईसी एशिया र पीसीबीएल। यो रिपोर्ट आएकोहरु मध्ये मात्र हो। अझ नबिलको ग्लोबल आईएमई यस्तो बैंकहरुको रिपोर्ट आएको छैन। सो त्यसको बारेमा छैन यहाँ। र अर्को यता साइडमा रहेको छ फास्टेस्ट ग्रोइङ बैंकहरु एनआईसी एशिया, प्राइम कमर्शियल, मेगा, एनबीएल, केबीएल, प्रभु, सीजेडबीआईएल यो रहेको छ। र अलिकति नराम्रो रिपोर्ट आएको भनेको ईबीएल को मात्र अहिले नराम्रो रिपोर्ट आएको छ। नै त मोस्ट अफ द कमर्शियल बैंकहरुको राम्रो रिपोर्ट नै आएको छ। अब त्यो राम्रो मध्ये राम्रो हामी कसरी छान्ने छौं र यो बैंकहरुको जुन लिस्ट लिएर आएको छु यसको फन्डामेन्टल पनि मैले हेरेर भन्ने छु किन यो चाहिँ हाईएस्ट डिभिडेन्ड पेइङ स्टक भयो र यो कम्पनीहरु किन चाहिँ फास्टेस्ट ग्रोइङ बैंकहरु भयो भनेर। सो स्टार्ट गरौँ। पहिला हाईएस्ट डिभिडेन्ड पेइङ स्टकहरुको बारेमा हेरौँ कसरी हाईएस्ट डिभिडेन्ड पेइङ भयो र यसको रिपोर्ट कस्तो छ। सो पहिला एनबीएल रहेको छ। अहिले एनबीएल आज 7% ले बढेको रहेछ यो नेपाल बैंक लिमिटेड। यसको रिपोर्ट पनि धेरै राम्रो आएको छ। अहिले राम्रो डिभिडेन्ड दिन सक्ने चान्सेस भनेको एनबीएल कै रहेछ। अहिले जतिको रिपोर्ट आयो त्यो मध्येको सबभन्दा हाईएस्ट डिभिडेन्ड दिन सक्ने भनेको एक्सपेक्ट गरिएको छ यो एनबीएल बढै। यसको हाईएस्ट डिभिडेन्ड पेइङ क्यापासिटी 27% देखाइएको छ। डिस्ट्रिब्युट गर्न मिल्ने ईपीएस चाहिँ 27 छ यसको। र अब यसको यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ रिपोर्ट पनि छ। यो क्वार्टर 4 को रिपोर्ट हो। यसमा शेयर क्यापिटल 12% ले बढेको छ र रिजर्भ एन्ड सरप्लस पनि 9% ले बढेको छ। डिपोजिट फ्रम कस्टमर 14.99% ले बढेको छ। राम्रो हो। र बैंकको मेन प्रोडक्ट भनेको के हो? बैंकको मेन प्रोडक्ट भनेको त्यसले जति धेरै लोन दिन सक्यो त्यति त्यसले इन्ट्रेस्ट इन्कम कमाउन सक्छ। सो जहिले पनि हामी हेर्नु पर्ने हुन्छ लोन इन एडभान्स कति धेरै दिइरहेको छ। लास्ट इयरको क्वार्टर 4 को रिपोर्टको कम्पेयरमा अहिले यसले 30.32% ले बढाएको छ जुन राम्रो हो, एकदमै राम्रो हो। र त्यसपछि नेट इन्ट्रेस्ट इन्कम पनि यसले 14.98% ले बढाएको छ। यसको कोर इन्कम बैंकको अदर अपरेटिङ इन्कम र अरु जुन साइड बिजनेसबाट आउने इन्कमलाई छोडेर जुन कोर बिजनेसबाट इन्कम आउँछ त्यसलाई हामीले फोकस गर्नुपर्ने हुन्छ र यसले आफ्नो कोर बिजनेसको इन्कममा पनि यसले 14.98% ले बढाएको छ भनेपछि यो राम्रो रह्यो। र त्यस्तै अब धेरै बैंकहरु छ। म क्विकमा अलिकति चाँडो नै भन्ने छु तपाईहरुलाई। अब यसमा ईपीएस पनि हेर्न सक्नुहुन्छ 3.58 ले बढाएको छ। लास्ट इयर 20.68 थियो भने अहिले 24.26 छ। अरु तपाई आफै पनि हेर्न सक्नुहुन्छ यसमा। र यहाँ मैले इम्पोर्टेन्ट कुराहरु राखेको छु। नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसले 14.98 ले बढाएको छ। लोन ग्रोथ मेन यसले आफ्नो प्रोडक्ट सेल गरेको छ 30.23% ले लास्ट इयर कम्पेयरमा अहिले बढी सेल गरेको छ। र अदर अपरेटिङ इन्कम हामी हेर्नु पर्ने हुन्छ। अदर अपरेटिङ इन्कम कतै यसले आफ्नो प्रॉफिट धेरै अदर अपरेटिङ इन्कमबाट त लिएर आएको छैन नि, त्यो चाहिँ नोट गर्नुपर्ने हुन्छ। अदर अपरेटिङ इन्कमबाट अलिकति कमै इन्कम आएको राम्रो र मेन जुन नेट इन्ट्रेस्ट इन्कम छ योबाट प्रॉफिट धेरै आएको राम्रो मानिन्छ। अदर अपरेटिङ इन्कमबाट यसले 78 करोड टु 87 करोड ठिकै हो। बैंकहरुको सन्दर्भमा 1 अर्ब भन्दा मुनि यदि अदर अपरेटिङबाट अहिलेको सिचुएसनमा लिएर आएको छन् भने ठिकै हो। तर 1 अर्ब भन्दा यदि माथि नन अपरेटिङबाट अदर अपरेटिङबाट आएको छ भने त्यो चाहिँ अलिकति नराम्रो हो। र इम्पेयरमेन्ट चार्ज यहाँ हेर्न सक्नुहुन्छ यो 87 करोड लास्ट इयर थियो। लास्ट इयर कोभिड-19 ले गर्दा प्रोभिजनिङ धेरै गरेको थिएन बैंकहरुले, त्यसैले 87 करोड थियो र अहिले 41 करोडमा झरेको छ। यो यदि लास्ट इयरको कम्पेयरमा यदि धेरै नै त कम योपालि इम्पेयरमेन्ट चार्जेस आएको छ भने यसको प्रॉफिट ग्रो हुन जान्छ। र हाईएस्ट डिभिडेन्ड पेइङ क्यापासिटी
27% भइसक्यो र डिभिडेन्ड हिस्टोरी चाहिँ यसको लास्ट चाहिँ 4% क्यास दिएको छ र 12% बोनस दिएको थियो। सो यदि तपाईँ डिभिडेन्ड ओरिएन्टेड हुनुहुन्छ, आई मिन डिभिडेन्डलाई धेरै फोकस गर्दै हुनुहुन्छ भने यो एनबिएल को तपाईँले बाई गर्दा राम्रो रहला। यसले राम्रो डिभिडेन्ड दिन सक्ने योपालि चान्सेस छ। हुन त अब सरकारी स्वामित्व धेरै भएको यो कम्पनी हो र यसले अलिकति डिभिडेन्ड चाहिँ कमै दिने यसको हिस्टोरी छ र यसको जसरी रिजर्भमा यसले धेरै पैसा राख्छ, यसको रिजर्भ चाहिँ धेरै ठुलो बनाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो रिटेन अर्निङ र सेयर प्रिमियम यो सबै गरेर यो लगभग 21 अर्बसम्म यसको रिजर्भ छ र यो पालि चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ किनकि अलरेडी डिस्ट्रिब्युट गर्न मिल्ने इपिएसमा यसले 27 देखाएको छ। सो यो पालि योबाट राम्रो डिभिडेन्ड हामी एक्सपेक्ट गरेको छौँ। त्यही अनुसार आज यसको सेयर प्राइस पनि हेर्नुहोस् 7% ले बढेको छ। अर्को चाहिँ सानीमा रहेको छ, यसले पनि योपालि राम्रो डिभिडेन्ड दिने संकेत दिएको छ। यसले तपाईको डिभिडेन्ड क्यापेसिटी अराउन्ड 17% सम्म देखाएको छ यो वर्ष र यसको चाहिँ यहाँ Q4 को रिपोर्ट रहेको छ। Q4 को रिपोर्टमा यहाँ रिजर्भ एन्ड सरप्लस टु 29.18 ले बढाएको छ, रिजर्भ राम्रो बढाएको छ र लोन इन एडभान्स टु कस्टमर यो पनि 3097% ले आफ्नो प्रोडक्ट चाहिँ बढी सेल गरेको छ यो वर्ष। यो भनेको एकदमै धेरै राम्रो हो र इन्ट्रेस्ट इन्कम पनि हेर्न सक्नुहुन्छ 7.93% ले बढाएको छ, सेटिस्फ्याक्टरी ठिकको एभरेज मनोमेललाई। र अरु कुराहरु यता नन परफर्मिङ लोन पनि हेर्न सक्नुहुन्छ 0.16 मा झार्दिएको छ, एकदमै सेफ लोन दिइरहेको छ, यसले एकदमै कम रहेको छ, यो एकदमै राम्रो। इपीएस पी रेशियो 20 छ भनेसी राम्रै हो, 20 सम्म हामीले राम्रै मान्छौं। इपीएस 23.51। यसरी नेटवर्क पनि हेर्न सक्नुहुन्छ र मेन पोइन्टहरु यहाँ नेट इन्ट्रेस्ट इन्कम 7.93 ले बढाएको छ, ठीक छ। लोन ग्रोथ चाहिँ एकदमै ठीक छ 3097 ले र अदर अपरेटिङ इन्कम लास्ट इयर 44 करोड थियो भने अहिले 45 करोड, ठीक छ, यो पनि खासै धेरै छैन। इम्पेयरमेन्ट चार्ज भनेको लास्ट इयर 79 करोड थियो भने अहिले 28 करोडमा झारेको छ। यो पालि प्रोभिजनिङ चाहिँ बैंकहरुले अलिकति कम गरे रहेछ, यो पनि ठिकै हो। डिभिडेन्ड पेइङ क्यापेसिटी 17.45 चाहिँ यसले डिस्ट्रिब्युट गर्न मिल्ने इपीएस देखाएको छ, योबाट पनि हामीले राम्रो डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौं। र डिभिडेन्ड हिस्टोरी चाहिँ लास्ट इयर चाहिँ यसले 10% बोनस र 3.6% क्याश दिएको थियो। र यो पनि यो मैले हरियो जुन यहाँ राखेको छु, यो नाम चाहिँ हरियो राखेको छु, यो धेरै राम्रो भनेर इन्डिकेट गरिएको छ। यो कम्पनीलाई जो येलो राखेको छु त्यसलाई एभरेज इन्डिकेट गरिएको छ, त्यो चाहिँ बुझ्नु होला तपाई। अब यो दुईटा कम्पनी भइसक्यो। एडीबीएल हेरौं, अब एभरेज किन छ त्यो पनि मैले लास्टमा देखाउने छु। अलिकति यो भिडियो लामो हुन सक्छ किनकि यो सबैको रिपोर्ट मैले देखाएर लास्टमा अलिकति कम्बाइन गरेर कुन कस्तो भनेर देखाउने छु तपाईलाई। र यो एडीबीएल को पनि हेरौं, यसको नेट इन्ट्रेस्ट इन्कम डिक्लाइन भएको छ, -6.73% ले डिक्लाइन भएको छ। यो राम्रो संकेत हैन, तर डिभिडेन्ड चाहिँ यसले राम्रो दिन्छ। यसको ईपीएस राम्रो छ, रिजर्भ राम्रो छ, त्यसैले यसले डिभिडेन्ड चाहिँ राम्रो दिन्छ। यदि सर्ट टर्मको लागि डिभिडेन्डको लागि हेर्दै हुनुहुन्छ भने तपाई एडीबीएल पनि हेर्न सक्नुहुन्छ, तर लङ टर्म होल्ड गर्नको लागि यसको क्यापिटल गेनमा चाहिँ अलिकति त्यति चान्सेस हुँदैन, स्लो ग्रोथ हुन्छ यसको क्यापिटल गेनमा। अहिले अचानक केही हप्ता पहिला त ग्रो भएको छ, तर अब चाहिँ अझै ग्रो हुन चाहिँ यसलाई अलिकति धेरै नै टाइम लाग्ला। र लोन ग्रोथ भनेको हेर्न सक्नुहुन्छ 25.45 रहेको छ, ठीक छ यो पनि। अदर अपरेटिङ इन्कम र यो ट्रेडिङ इन्कम, यसको चाहिँ अघि मैले भने त 1 अर्ब भन्दा माथि यदि यसको अदर अपरेटिङ साइडबाट आइरहेको छ भने त्यो चाहिँ अलि राम्रो हैन। यसको योपालि अदर अपरेटिङ इन्कम धेरै आएको छ। लास्ट इयर जम्मा 3 करोड थियो भने अहिले 50 करोड अदर अपरेटिङ इन्कम, र अदर अपरेटिङमै पर्ने यो ट्रेडिङ इन्कम चाहिँ लास्ट इयर 39 करोड थियो भने अहिले 95 करोड। सो 95 करोड र 50 करोड यति चाहिँ यसले 1 अर्ब 35-40 करोड जस्तै यसले पैसा चाहिँ आफ्नो कोर बिजनेस भन्दा बाहिरबाट लिएर आएको छ। त्यसकारणले यसको ईपीएस पनि राम्रो छ, प्रोफिटमा पनि इन्क्रिमेन्ट भएको छ। यसको हेर्नुस् अपरेटिङ प्रोफिटमा 21% ले यो प्रोफिट फर द पिरियडमा यसको 10% ले इन्क्रिमेन्ट भएको छ। र त्यसको कारण भनेको यो अदर अपरेटिङ इन्कम यसको धेरै आयो। र यो अदर अपरेटिङ इन्कम भनेको सधैँ आउने हैन, यदि मेन बिजनेसबाट धेरै इन्कम आइरहेको छ नि त्यो राम्रो हो, त्यो कन्टिन्यू पनि हुन सक्छ। अदर अपरेटिङबाट यताउताबाट गरेर यो क्वार्टरमा सायद लिएर आयो र अर्को क्वार्टरमा नल्याउँदाखेरि यसको प्रोफिट घट्न जान्छ, त्यो कुरा हामी नोट गर्नुपर्ने हुन्छ। इम्पेयरमेन्ट चार्ज हेर्न सक्नुहुन्छ तपाई 51 करोड देखि 2 करोड
भनेपछि इम्पेयरमेन्ट चार्ज पनि पहिला 51 करोड थियो लास्ट इयरको क्वार्टर 4 मा भने अहिले 2 करोड मात्र एकदमै थोरै यसले प्रोभिजनिङ गरेको छ त्यसले गर्दा यसको प्रोफिटमा ग्रोथ देखिएको छ डिभिडेन्ड पेइङ क्यापेसिटी 15.78% देखाएको छ र रिजर्भ ठुलो छ त्यसकारणले यो यति नै दिन्छ भन्ने छैन यसले 18 20 22% पनि दिन सक्छ र डिभिडेन्डको लागि एडीबीएल ठीक छ तर डिभिडेन्ड एकचोटी त्यो बुक क्लोज भइसकेपछि अब त्यसपछि यसको क्यापिटल गेन हुन चाहिँ अलिकति टाइम लाग्छ क्यापिटल यसको शेयर प्राइस बढ्न चाहिँ अलिकति स्लो नै बढ्ला भन्ने एक्सपेक्ट तपाईं गर्न सक्नुहुन्छ कम्पनीले त्यति धेरै सारो राम्रो परफर्म गरिरहेको छैन डिभिडेन्ड हिस्टरी चाहिँ हेर्न सक्नुहुन्छ क्याश 0.78% र एन्ड बोनस चाहिँ 15% रहेको छ र यहाँ अरु कुराहरु छ पी रेशियो 15 छ राम्रो EPS 3065 छ र नन परफर्मिङ लोन 1.84 छ यो पनि ठीक छ र अहिले यो बैंकहरुले अलिकति प्रोफिटमा लोन ग्रोथ भए पनि यसको इन्ट्रेस्ट इन्कम अलिकति घटेको छ किनकि यो इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ यसको अलिकति कम भएको छ धेरै बैंकहरुको यो जुन मार्जिन हुन्छ डिपोजिट र लोन दिनेमा जुन मार्जिन हुन्छ त्यो चाहिँ अलिकति घटेको कारणले अलिकति प्रोफिट नेट इन्ट्रेस्ट इन्कम पनि कम्पनीहरुले अलि कमै कमाएको छ योपालि र अर्को रहेको छ एनआईसीएससी ले अहिले धेरै राम्रो परफर्म गरिरहेको छ सबै कुरामा यसले राम्ररी परफर्म गरिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ लोन इन एडभान्समा सबभन्दा हाईएस्ट यसले ग्रोथ देखाएको छ आफ्नो प्रोडक्ट यसले धेरै भन्दा धेरै सेल गरेको छ 55.33% ले यसले आफ्नो लोन इन एडभान्स धेरै दिएको छ जति धेरै लोन इन एडभान्स दिन सक्यो त्यति धेरै इन्ट्रेस्ट इन्कम यसको हुन्छ र यति धेरैले यसले बढाएको छ आफ्नो लोन इन एडभान्स र खुसीको कुरो के भन्दाखेरि त्यति धेरै लोन इन एडभान्स दिदा पनि यसले आफ्नो नन परफर्मिङ लोनलाई मेन्टेन गरेको छ लास्ट इयरको क्वार्टर 4 सम्म 0.75 थियो भने अहिले 0.46 खराब कर्जालाई एकदमै कन्ट्रोल गरेको छ त्यति धेरै लोन दिएर पनि त्यो भनेको एकदमै राम्रो कुरो र त्यस्तै नेट इन्ट्रेस्ट इन्कम तपाई हेर्न सक्नुहुन्छ 21.34% ले बढेको छ यसको जुन कोर बिजनेसबाट आउने इन्कम पनि 21.34% ले बढेको छ त्यो धेरै राम्रो हो र profit for the period भनेको नेट प्रॉफिट पनि 4.92% ले बढेको छ ठिकै हो यसले यो नेट फी एन्ड कमिसनमा अलिकति यसको घटेको छ इन्कम त्यसकारणले प्रॉफिटमा या नेट प्रॉफिटमा पनि अलिकति खासै धेरै यसले कमाउन सकेन तर कोर बिजनेसबाट आउनेमा चाहिँ यसले धेरै आफ्नो प्रॉफिट बढाएको छ र यहाँ के इम्पोर्टेन्ट पोइन्टहरु हेरौं नेट इन्ट्रेस्ट इन्कम 21.34% ले लोन ग्रोथ 55.33% ले र अदर अपरेटिङ इन्कम 63 करोड पहिला थियो भने अहिले 49 करोड ठीक छ यो इम्पेयरमेन्ट चार्ज भनेको 1 अर्ब 11 करोड देखि अहिले 1 अर्ब 19 करोड भएको छ इम्पेयरमेन्ट चार्ज यसले बढाएर पनि प्रोभिजनिङ यसले धेरै गरेर पनि अझै पनि यसले पोजिटिभ नै यो प्रॉफिट फर द पिरियड यसको पोजिटिभ नै आएको छ भनेको एकदमै धेरै राम्रो हो इम्पेयरमेन्ट चार्जमा यो राखेको पैसा यदि फिर्ता आयो भने अर्को क्वार्टरतिर यसले राम्रो प्रॉफिट देखाउन सक्छ र डिभिडेन्ड पेइङ क्यापेसिटी 16.61% अहिले देखिएको छ र यसको पनि रिजर्भ राम्रो छ सायद यसले 16 देखाए नि 20% सम्म दिन सक्छ र डिभिडेन्ड हिस्टरी चाहिँ 1% लास्ट इयर पनि 20% दिएको रहेछ हेर्न सक्नुहुन्छ क्याश 1% एन्ड बोनस 19% ओभरअल एनआईसीएससी को कुरा गरौँ भने यसले ह्युज भोल्युममा कारोबार गरिरहेको छ यसको शाखाहरु पनि धेरै छन् र यसले सायद भविष्यमा नोबेलसँग कम्पिटिट गर्छ अहिले पनि नोबेलसँग कम्पिटिट गरिरहेको छ यसको नेट इन्ट्रेस्ट इन्कम नोबेल भन्दा राम्रो छ तर यसको जुन पर्सनल एक्सपेन्सेसहरुमा गएर अलिकति यसको धेरै खर्च भइरहेको छ त्यसकारणले यसको प्रॉफिट काटेर नोबेल भन्दा अलिकति कम आइरहेको छ यसको नोबेलको र यसको मैले कम्पेरिजन क्वार्टर 4 को चाहिँ भोलि पर्सिको भिडियोमा बनाउने छु र राम्रो परफर्म गरिरहेको एकदमै फास्ट ग्रो भइरहेको भनेको नि एनआईसीएससी देखिएको छ र यसले आफ्नो रिजर्भ बढाउँदै गइरहेको छ यसले इनफ रिजर्भ पुर्याइसकेपछि यसले पनि डिभिडेन्ड धेरै राम्रो दिन सक्ने छ नोबेल जस्तै र प्राइम कमर्शियल अर्को एउटा राम्रो बैंक रहेको छ यसले पनि सबै पोइन्टमा यसले पनि राम्रो पोजिटिभ देखाएको छ यसको रिपोर्ट पनि राम्रो छ यहाँ हेर्न सक्नुहुन्छ रिजर्भ 9.13% ले बढाएको छ मैले एकदमै इम्पोर्टेन्ट पोइन्ट राखिरहेको छु है किनकि धेरै कम्पनी छ धेरै भिडियो लामो हुन सक्छ त्यसैले मैले क्विकमा बनाइरहेको छु यदि तपाईलाई कुनै बैंकको चाहियो एकदमै डिटेलमा भनेपछि मैले सिंगल पनि बनाएर अपलोड गरौँला लोन इन एडभान्स हेर्न सक्नुहुन्छ 22.59% ले यसले आफ्नो प्रोडक्ट्स बढी सेल गरेको छ यो राम्रो हो र त्यस्तै नेट इन्ट्रेस्ट इन्कम पनि 28.26% ले बढाएको छ धेरै राम्रो हो आफ्नो कोर बिजनेसबाट आउने इन्कम यतिले बढाएको रहेछ त्यो राम्रो हो र त्यस्तै यसको प्रॉफिट फर द पिरियड पनि 44.56% ले बढाएको छ आफ्नो नेट प्रॉफिट पनि 44% ले बढाएको छ धेरै राम्रो हो र ईपीएस पनि यसले 16 देखि 20 पुर्याएको छ राम्रो हो पी रेशियो 23 ठिकै छ
नेटवर्थ पर शेयर पनि अलिकतिले बढाएको रहेछ। नन पर्फर्मिङ लोन 1.48 देखि 1.19 बनाएको छ, यो पनि राम्रो। र त्यसपछि यहाँ लोन ग्रोथ हेरिसक्नुभयो। अदर अपरेटिङ इन्कममा पनि यसले 32 करोडदेखि 61 करोड, अलिकति ठिकै हो। 1 अर्ब भन्दा मुनि चाहिँ नन अपरेटिङबाट आएको अहिलेको सिनारियोमा ठिकै भनौँ 50-60 करोड भनेको। र इम्पेयरमेन्ट चार्ज लास्ट इयर 76 करोड थियो भने अहिले 77 उस्तै लगभग गरेको छ। र डिभिडेन्ड पेइङ क्यापेसिटी 16.55% रहेको छ यसको डिभिडेन्ड पेइङ क्यापेसिटी योपालि दिन सक्ने। र लास्ट इयर चाहिँ यसले 15% बोनस दिएको थियो। योबाट पनि तपाईँ डिभिडेन्ड राम्रो एक्सपेक्ट गर्न सक्नुहुन्छ। एनआइसिआइसिआईबाट पनि राम्रो एक्सपेक्ट गर्न सक्नुहुन्छ। यो डिभिडेन्ड राम्रो दिने कम्पनीहरु कुरा गर्दैछु। अब चाहिँ फास्टेस्ट ग्रोइङ बैंक्सहरुको कुरा गरौँ। कुनै कुनै बैंक अझै पनि सस्तोमा पाइरहेको हुन्छ, 300-400 को रेन्जमा पाइरहेको हुन्छ र त्यसको अचानक यो क्वार्टर 4 मा राम्रो रिपोर्ट देखियो। अब भविष्यमा पनि त्यसको ग्रो हुने चान्सेस देखियो भने अहिले यदि मैले त्यसलाई 400 मा बाइ गरेर राखिरहेको छु, भोलि गएर त्यो ग्रो भइरहेछ भने सायद म 500, 600, 700 मा सेल गर्न पाउँछु। त्यो आधारमा केही फास्ट ग्रो भइरहेको बैंकहरुको लिस्ट पनि मैले राखेको छु, यहाँ तपाईं हेर्न सक्नुहुन्छ। यो डिभिडेन्डको लागि त खासै राम्रो नरहला यो बैंकहरु, तर यो यदि तपाई लङ टर्मको लागि होल्ड गर्नुहुन्छ 6 मन्थ 1 इयर को लागि भने सायद यिनीहरुले अहिले राम्रो परफर्मेन्स देखाइरहेको छ। त्यो मध्येको केबीएल रहेको छ। केबीएल हेर्न सक्नुहुन्छ। केबीएल यसको रिजर्भ 7.83% ले बढाएको छ। लोन इन एडभान्स हेर्न सक्नुहुन्छ 24.64% ले यसले आफ्नो प्रोडक्ट बढी सेल गरेको छ। र नेट इन्ट्रेस्ट इन्कम, नेट जुन कोर बिजनेसबाट आउने इन्कम छ त्यो 46.56% ले बढाएको छ। एकदमै ह्युज बढाएको छ, यो एकदमै धेरै राम्रो हो। र प्रॉफिट फर द पिरियड भनेको 72.74% ले बढाएको छ। यति धेरैले प्रॉफिट पनि बढाएको छ। यसको ईपीएस 9 देखि एकैचोटी 14 भएको छ। राम्रो ग्रोथ 5.7 ले बढेको छ ईपीएस। पी रेशियो 25 ठिकै छ। नेटवर्थ पर शेयर 136 ठिकै छ। नन परफर्मिङ लोन भनेको 1.08 ठिकै छ यो पनि। र त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ नेट इन्ट्रेस्ट इन्कम इन्क्रिज 46.56% एकदमै ह्युजले बढाएको छ। लोन पनि ठिकै बढेको छ। अदर अपरेटिङ इन्कम पनि ठिकै छ। इम्पेयरमेन्ट चार्ज 46 करोड देखि 54 ठिकै छ। र डिभिडेन्ड पेइङ क्यापेसिटी यसको 7.88% किनकि यो चाहिँ ग्रोइङ फेजमा छ, खासै धेरै डिभिडेन्ड दिने क्यापेसिटी छैन। लास्ट इयर यसले हेर्न सक्नुहुन्छ तैपनि 13% सम्म दिएको छ यसले। डिभिडेन्ड हिस्टोरीमा हेर्दाखेरि 3.15% क्याश एन्ड बोनस चाहिँ 10.85%। यो पनि एउटा ग्रोइङ फेजमा रहेको कम्पनी छ र अहिले इन्ट्रेस्ट इन्कम र लोन ग्रोथमा पनि राम्रो परफर्मेन्स देखाएको छ। यसलाई फ्युचरको लागि तपाई बाइ गरेर राख्न सक्नुहुन्छ। र अर्को एनआइसिआइसिआई को कुरा गरिसकेछौँ अघि। एउटा राम्रो ग्रोइङ कम्पनी रहेको छ। यसको लोन ग्रोथ पनि राम्रो हो, नेट इन्ट्रेस्ट इन्कम पनि राम्रो, इम्पेयरमेन्ट चार्ज यसले बढाउँदा पनि अझै पनि यसले प्रॉफिट राम्रै देखाएको छ। र डिभिडेन्ड पेइङ क्यापेसिटी एउटा राम्रो डिभिडेन्ड दिने, यो भनेको एउटा फास्ट ग्रोइङ कम्पनी पनि भयो र एउटा राम्रो डिभिडेन्ड अहिलेको सिनारियोमा राम्रो डिभिडेन्ड दिने कम्पनी पनि सब भयो। तर अलिकति यसको शेयर प्राइस अहिले अरु भन्दा अलिकति महँगै छ। त्यो चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ फ्युचरको लागि यो पनि। र पीसीबीएल एउटा एभरेज शेयर प्राइस भएको कम्पनी, यसको पनि ग्रोथ राम्रो छ। नेट इन्ट्रेस्ट इन्कम 28.26% ले बढाएको छ। लोन ग्रोथ पनि 22.59% ले बढाएको छ। र त्यस्तै अरु पनि सूचाङ्कहरु यसको धेरै राम्रो छ। यो पनि तपाई हेर्न सक्नुहुन्छ फ्युचरको लागि। र मेगा बैंक एउटा रहेको छ अलिकति सस्तोमा मेगा बैंक। यसको हेर्न सक्नुहुन्छ तपाई लोन इन एडभान्स 24.28% ले बढाएको छ। र त्यस्तै नेट इन्ट्रेस्ट इन्कम यहाँ हेर्न सक्नुहुन्छ 38.95% ले बढाएको छ। यसको पनि नेट इन्ट्रेस्ट जुन कोर बिजनेसबाट आउने इन्कम छ त्यो चाहिँ 38.95% ले, त्यो भनेको एकदमै राम्रो हो। यो कम्पनी ग्रोथ भइरहेको छ बुझ्न सक्नुहुन्छ। र लोन ग्रोथ पनि 24.28 ले, यो पनि ग्रो भइरहेको छ बुझ्न सक्नुहुन्छ। अदर अपरेटिङ इन्कम ठीक छ यो भनेको। इम्पेयरमेन्ट चार्ज 80 करोड देखि यसले 84, अझ इम्पेयरमेन्ट चार्ज यसले बढाएको छ तै पनि राम्रै प्रॉफिट देखाएको छ यसले, यो भनेको राम्रो हो। र डिभिडेन्ड पेइङ क्यापेसिटी 10.34% यो पाली छ योसँग। र लास्ट इयर अराउन्ड 13% सम्म यसले दिएको रहेछ। 3.05% क्याश र बोनस चाहिँ 10% दिएको छ यसले यो। र यसको ईपीएस हेर्न सक्नुहुन्छ 12 देखि 15 बनाएको छ। 3 रुपैयाँले बढेको छ ईपीएस। पी रेशियो 3.22 छ। प्रॉफिट फर द पिरियड चाहिँ 45% ले यसले आफ्नो प्रॉफिट पनि बढाएको छ। यो लास्ट इयर क्वार्टर 4 देखि अहिलेसम्म धेरै राम्रो परफर्म गरेको छ। र अरु पनि सूचाङ्कहरु यसको ठीक छ।
नन पर्फर्मिङ लोन पनि 1.26 रहेको छ। यो पनि एउटा ग्रोइङ फेजमा रहेको कम्पनी छ र राम्रो ग्रो भइरहेको छ। यसमा पनि तपाईँ 6 मन्थ अथवा 8 मन्थको लागि तपाईँ यसमा लगानी गर्न सक्नुहुन्छ, ग्रोइङ फेजको कम्पनी। र एउटा CZBIL यो सिटिजन बैंक इन्टरनेसनल एलटिडी रहेको छ। यो अहिले भर्खर यो राम्रो ग्रोथ देखाएको छ यो क्वार्टरको रिपोर्टमा र यसको लोन इन एडभान्स हेर्न सक्नुहुन्छ तपाईँ 50% ले आफ्नो प्रोडक्टलाई बढी सेल गरेको छ, यसले बढाएको छ 50.13% ले। त्यो भनेको राम्रो रिजर्भ पनि यसले 40.92% ले बढाएको छ र त्यसपछि नेट इन्ट्रेस्ट इन्कममा पनि यसले 25% ले यसले नेट इन्ट्रेस्ट इन्कम पनि राम्रो कमाएको छ र त्यस्तै प्रॉफिट फर द पिरियडमा पनि 33% ले यसले आफ्नो नेट प्रॉफिट पनि बढाएको छ। EPS चाहिँ यसको अलिकति घट्न गएको छ। EPS घट्नुको कारण यसको शेयर क्यापिटल बढाएको छ। यसले 9 अर्बदेखि एकैचोटि 12 अर्ब बनाएको छ, त्यसकारणले यसको चाहिँ अलिकति EPS योपालि कम आएको छ र PE रेशियो चाहिँ 25.1 रहेको छ। यसको नन पर्फर्मिङ लोन 2.77 अलिकति नराम्रो रहेको छ। नन पर्फर्मिङ लोन नराम्रो त भन्न मिलेन, 2 भनेको ठिकै हो, तर 1% भन्दा मुनि भएको भए पर्फेक्ट हुन्थ्यो। र यहाँ हेरिसक्नुभयो नेट इन्ट्रेस्ट इन्कम 28% ले बढाएको, लोन ग्रोथ 50% ले बढाएको र अदर अपरेटिङ इन्कम ठिकै छ। यसको इम्पेयरमेन्ट चार्ज पनि 64 to 72 ठिकै छ। डिभिडेन्ड पेइङ क्यापेसिटी 12.55% देखाएको छ डिस्ट्रिब्युट गर्न मिल्ने EPS र लास्ट इयर पनि यसले 11% सम्म दिएको छ र त्यस्तै अहिले पनि एक्सपेक्ट गर्न सकिन्छ र यो अहिले मात्रै ग्रोथ देखाएको छ यसले अचानक र यसमा पनि तपाईले लगानी गरेर केही महिना वेट गर्दा राम्रै प्रतिफल दिन सक्ने देखिएको छ। अब प्रभु बैंक रहेको छ। प्रभु बैंक पनि अहिले ग्रो भइरहेको एउटा बैंक नै हो, यो पनि ग्रो भइरहेको छ र यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ 11% ले बढेको छ। लोन ग्रोथ चाहिँ 35.99% ले बढे नि नेट इन्ट्रेस्ट इन्कम खासै यसको बढ्न पाएन र अदर अपरेटिङ इन्कम पनि 46 करोडदेखि 85 यसले बनाएको छ। इम्पेयरमेन्ट चार्ज 25 करोडदेखि 3 करोडमा झारेको छ यसले। डिभिडेन्ड पेइङ क्यापेसिटी 13.06 छ योपालि र लास्ट इयर चाहिँ 10.52% यसले दिएको थियो। र यो अलिकति येल्लोको किन राखेको छु मैले, जति त्यो अरू मेगाहरू केबिएलहरू जति फास्ट ग्रो भएको देखाएको छ क्वार्टर 4 को रिपोर्टमा त्यति फास्ट चाहिँ यसको छैन। यसले लोन ग्रोथ यति गरे नि नेट इन्ट्रेस्ट इन्कम चाहिँ तिनीहरु जति राम्रो कमाउन सकेको छैन यसले। र यसको डिभिडेन्ड पेइङ क्यापेसिटी पनि तपाईले हेरिसक्नुभयो, यो पनि ग्रो भइरहेको कम्पनी हो, राम्रो ग्रो भइरहेको छ, तर अझै पनि त्यसको त्यो बैंकहरु जति फास्ट चाहिँ यसको अहिले ग्रोथ छैन अहिलेको क्वार्टर 4 मा। र अरु चाहिँ एभरेज ग्रोइङ बैंकहरु विथ इनफ डिभिडेन्ड पेइङ क्यापेसिटी, केही बैंकहरु चाहिँ एभरेज ग्रो सुस्तरी ग्रो भइरहेको छ तर डिभिडेन्ड क्यापेसिटी डिभिडेन्ड दिने क्यापेसिटी पनि ठिकै छ त्यो बैंकहरुको, त्यसको लिस्ट रहेको छ। एनएमबी रहेको छ, एनएमबी को नेट इन्ट्रेस्ट इन्कम 3.32% ले बढ्या रहेछ, ठिकै हो। र लोन ग्रोथ चाहिँ राम्रो बढेको छ यसको। र नेट प्रॉफिट पनि हेरौं, नेट प्रॉफिट चाहिँ यसको 59.42% ले बढ्या रहेछ नेट प्रॉफिट। र यो बढ्नुको कारण भनेको इम्पेयरमेन्ट चार्जेसले एकदमै घटाएको छ। अदर अपरेटिङ इन्कम ठिकै छ र इम्पेयरमेन्ट चार्जेसले 1 अर्ब 62 करोडदेखि 38 करोडमा झारेको छ, त्यसले गर्दा यसको नेट प्रॉफिट बढेको छ। डिभिडेन्ड पेइङ क्यापेसिटी यसको 14.30% रहेको छ र लास्ट इयर पनि यसले 16% सम्म दिएको छ। र यो पाली पनि एनएमबी ले राम्रै डिभिडेन्ड दिन सक्छ, यदि डिभिडेन्डको लागि हो भने तपाई एनएमबी हेर्न सक्नुहुन्छ। ग्रोथ भनेको यसको ठिकै स्लो ग्रोथ नै रहेको छ। र अरु कुराहरु EPS भनेको 12 देखि 16 पुर्याएको छ, राम्रो हो। पी रेशियो 26 छ र नन पर्फर्मिङ लोन 2.27 छ। एनएमबी भनेको डिभिडेन्ड को लागि पनि र एउटा एभरेज कम्पनी, राम्रै कम्पनी हो, स्लो ग्रोथ भयो नि ठिकै छ। र अब यो एमबीएल हेरौं, माछापुच्छ्रे बैंक, यो पनि एउटा एभरेज र ठिकै रहेको छ। यसले डिभिडेन्ड पनि ठिकै दिन सक्छ, खासै धेरै त डिभिडेन्ड एक्सपेक्ट गर्न मिलेन, तर यसको चाहिँ जुन सूचाङ्कहरु छ त्यो राम्रै रहेको छ। नेट इन्ट्रेस्ट इन्कम यसले 12% ले बढाएको छ र लोन ग्रोथ चाहिँ 22.74% ले बढाएको छ। अदर अपरेटिङ इन्कमबाट पनि यसले 35 करोड देखि 45 करोड, इम्पेयरमेन्ट चार्ज पनि ठिकै छ। डिभिडेन्ड पेइङ क्यापेसिटी 12.51% रहेको छ यसको। र डिभिडेन्ड हिस्टरी चाहिँ लास्ट इयर चाहिँ 10% सम्म यसले दिएको थियो। अब यो रह्यो र अरु पनि एउटा एडीबीएल को हामीले कुरा गरिसक्यौं। एडीबीएल को खासै ग्रोथ त्यति राम्रो छैन, अहिले चाहिँ वात्तै बढे नि अलिकति क्यापिटल गेन दिए नि। यो जुन यो डिभिडेन्ड डिक्लेयर गरिसकेपछि बुक क्लोज भइसकेपछि यसमा क्यापिटल गेनको धेरै एक्सपेक्ट गर्न सकिदैन। बुक क्लोज सम्म तपाई बाइ गरेर डिभिडेन्डको लागि सायद बस्न सक्नुहुन्छ। अलिकति महँगो नै भइसकेको छ यसको ग्रोथ चाहिँ खासै राम्रो छैन यसको। र अरु पनि एभरेज ईबीएल को पनि रिपोर्ट आइसकेको छ। ईबीएल मैले यहाँ राखेको छैन। ईबीएल मा नेट इन्ट्रेस्ट इन्कम पनि 25% ले घटेको छ।
नेट प्रॉफिट पनि 27% ले घटेको छ। यसको नेगेटिभ अलिकति राम्रो रिपोर्ट आएको छैन EBL को। र त्यस्तै सिद्धार्थको पनि आज मात्र भर्खर रिपोर्ट आएको छ। सिद्धार्थ बैंकले पनि राम्रो परफर्म गरिरहेको छ। EPS 25.87 रहेको छ। नेट इन्ट्रेस्ट इन्कम पनि यसको अलिकति घटेको छ। लोन इन एडभान्स 28.3% ले बढायो नि नेट इन्ट्रेस्ट इन्कम अलिकति घटेको छ। यसको कारण यही हो, यो इन्ट्रेस्ट मार्जिन चाहिँ अलिकति कम भएर यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाउन सकिरहेको छैन बैंकले। सिभिल बैंकको पनि ठिकै छ, तर सिभिल बैंकको नेट इन्ट्रेस्ट इन्कम चाहिँ 1.07% ले घटेको छ। अपरेटिङ प्रॉफिट पनि 0.75% ले घटेको छ। यसको EPS जम्मा 6 छ। र बैंक अफ काठमाडौँको पनि नेट इन्ट्रेस्ट इन्कम चाहिँ 11.91% ले बढेको छ। यहाँ धेरै कम्पनीहरु, धेरै कमर्सियल बैंकहरु जसको नेट इन्ट्रेस्ट इन्कम नै बढेको छ, अरु पनि त सूचाङ्कहरु बढेको छ, त्यो कम्पनी मैले राखे। अब नेट इन्ट्रेस्ट इन्कम नै घटेको र राम्रो डिभिडेन्ड क्यापेसिटी नभएको बैंकहरु मैले राखिन। र अरु पनि रिपोर्टहरु आइसि मैले अरुको पनि एनालाइसिस गरेर तपाईलाई देखाउने छु। र अब यो फास्टेस्ट ग्रोइङ को चार्ट चाहिँ हामी हेरौं। यो फास्टेस्ट ग्रोइङ अब कसरी भयो त त्यो पनि हेरौं। यो फास्ट ग्रोइङ बैंक एज पर क्वार्टर 4 को रिपोर्ट। र यो सो यो लोन इन एडभान्स हो, यो नेट चाहिँ हैन, लोन इन एडभान्स। यो लोन इन एडभान्स दिनमा सबभन्दा अगाडि कुन छ त NICICI, यो ब्लू वाला, यो ब्लू लाइन जुन माथि गएको छ तपाई हेर्न सक्नुहुन्छ। आफ्नो प्रोडक्ट कति धेरै सेल गरिरहेको छ, वात्तै माथि गएको छ। र त्यस्तै अरु पनि बैंकहरु यो ठाउँदेखि यो 76-77 सालदेखि 77-78 सम्म अलिकति माथि-माथितिर सबै गएको छ। लोन इन एडभान्समा पनि धेरै राम्रो ग्रोथ गरिरहेको छ। र त्यस्तै यो नेट इन्ट्रेस्ट इन्कमको पनि हेरौं। यसमा पनि यो जुन कम्पनी राखेको चाहिँ मैले फास्टेस्ट ग्रोइङमा त्यो कम्पनीहरु हो। यसमा NICICI हेर्न सक्नुहुन्छ। यो ब्लू लाइन कसरी माथि गइरहेको छ। यो रेड लाइन NBL हो। NBL भनेको यहाँसम्म अलिकति ओरालो लाइन, यहाँदेखि मात्रै माथि बढेको छ। अहिलेको सिनारियोमा राम्रो परफर्म गरिरहेको छ। र त्यस्तै अरु पनि यो कम्पनीहरु राम्रो गएको छ। पर्बु मैले येलो कलरमा राखेको थिए किनकि पर्बुको ग्रोथ अलिकति यहाँदेखि स्लो नै देखिएको छ। हेर्न सक्नुहुन्छ तपाई अरु लाइन माथि-माथि गइरहेको छ, तर यो पर्बुको जुन डार्क ब्लू लाइन छ यसले अरु लाइनलाई काटेर यसरी सिधा गइरहेको छ। भन्नुको मतलब अरुको स्पिड अलिकति हाई छ, माथि ग्रो हुनेमा पर्बुको खासै देखिएन, यो ठाउँमा काटेको देखियो। र अरु तपाई हेर्न सक्नुहुन्छ कति राम्ररी ग्रो भइरहेको छ, सबै इन्क्लाइन छ। अब यो जुन NMB पर्बु ADBL MBL जुन मैले स्लो ग्रोथ भन्दै छु त्यसको तपाई नेट इन्ट्रेस्ट इन्कमको यो लाइन हेर्न सक्नुहुन्छ यहाँदेखि। अब सिधा नै छ, खासै त्यति ह्युज स्पिड वाला ग्रोथ देखिएको छैन जति हामी यहाँ हेर्न सक्छौं। यो जुन फास्टेस्ट ग्रोइङ कम्पनीहरु राखेको छु, मेगा, CZBIL, NBL, PCBL, NICICI, KBL, त्यसको हेर्न सक्नुहुन्छ तपाई वात्तै यस्तो इन्क्लाइनमा चढिरहेको हेर्न सक्नुहुन्छ। मजाले यसको चार्ट माथि-माथि गइरहेको छ, ग्रो भइरहेको छ। र यहाँ चाहिँ त्यही नेट इन्ट्रेस्ट इन्कमको चार्टमा चाहिँ यो चाहिँ NMB पर्बु ADBL र MBL को चाहिँ सिधा छ, अलिअलि मात्र ग्रोथ देखिएको छ। यो ग्रीन जुन NBL छ अलिकति ग्रोथ देखिएको छ, अरु लगभग सिधा नै छ। त्यसरी सबै कुरा डाटाहरु हेरेर केलाएर बुझ्दाखेरि जुन फास्टेस्ट मैले राखेको छु त्यो फास्ट ग्रो भइरहेको छ। र डिभिडेन्ड दिने क्यापेसिटी अहिलेसम्म जति क्वार्टर 4 को जति कम्पनीको रिपोर्ट आयो त्यो मध्येको डिभिडेन्ड धेरै दिन सक्ने क्यापेसिटी भनेको NBL सँग देखिएको छ। सानीमा, NICICI, PCBL, ADBL यो कम्पनीहरु तपाई हेर्न सक्नुहुन्छ। र यो आज यति कम्पनीको लिस्ट रह्यो। र बाँकी अरुको पनि क्वार्टर 4 को रिपोर्ट आइसकेपछि एनालाइसिस गरेर त्यसको पनि रिपोर्ट लिएर आउने छु। आजलाई यति।